हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट प्र्याक्टिकल बेस्ड कोर्समा र आज हामीले जान्ने भनेको युजर एन्ड फ्यामिली एकाउन्ट सेटिङहरूका बारेमा जान्नेछौँ है र विन्डोज सेभेन यदि चलाउनु भएको छ भनेदेखि त्यहाँनिर हाम्रो युजर सेकिन्ड युजरको एकाउन्टको सेटिङ मात्र हुन्छ है तर विन्डोज टेनमा चाहिँ हाम्रो केही एक्स्ट्रा फङ्सनहरू केही एक्स्ट्रा फिचरहरू दिएको छ क्या अर्थात् हामीले विन्डोज टेनमा युजरको मात्र होइन उसको फ्यामिलीको एकाउन्टको सेटिङहरू पनि मिलाउन सक्छौँ क्या यो चाहिँ एकदमै बेस्ट पार्ट हो हाम्रो विन्डोज टेनको र यस्ता धेरै फिचरहरू छन् जुन हाम्रो विन्डोज सेभेनभन्दा एडभान्स छन् ती कुराहरू हामी हरेक टपिकमा कभर गर्दै आएको छौँ र आजको हाम्रो मेजर फोकस भनेको युजर एकाउन्ट सेटिङमा के के कुरा गर्न सकिन्छ त एउटा युजरलाई के के कुरा चाहिन्छ त्यो कुरा हामी सबै गर्नेछौँ फर्स्टमा त एकाउन्टहरू कसरी बनाउने पासवर्डहरू कसरी राख्ने फोटोहरू कसरी चेन्ज गर्ने होइन फेस अनलक फिङ्गर प्रिन्ट यी सबै कुराहरू कसरी राख्ने त ती सबै कुराहरू हामी जान्दछौँ है आज जान्नेछौँ यदि जानेको छैन भनेदेखि सँगसँगै तपाईँहरूले म ट्रबल सुटिङ कलको को कोर्स पनि दिन्छु जसमा हामीले विन्डोज सेनको पासपोर्ट क्र्याक गर्ने रिकभर गर्ने ती कुराहरू त्यहाँ जान्नेछौँ है तर हाम्रो यो विन्डोज टेनको ट्युटोरियल कोर्स भएको कारणले हामी चलाउन सिक्छौँ ट्रबल सुटिङ पनि आउँदैछ हाम्रो विन्डोज टेनको ह्याकिङको कोर्स पनि आउँदैछ है तिनवटा लेभलमा हामीले डिभाइड गरेको छौँ तर प्लिज लेभल वाइज जानु होला है कुनै पार्ट स्किप गर्नुभयो नेक्स्ट पार्ट बुझ्नुहुन्न है त्यो तपाईँहरूलाई पनि थाहा छ र सबैले बुझ्नुहुन्छ ल एजस्ट सिलेबसमा बेस भएर थोरै हामी जानौँ न त के के कुरा हामीलाई दिएको रहेछ जस्तै हेर्नु होला फर्स्टमा हामीले चाहिँ फ्यामिली मेम्बरको लागि एकाउन्ट क्रिएट गर्नु भनेको छ फ्यामिली मात्र होइन हामीले फ्यामिली बाहेक अरू मान्छेहरू हुन्छ नि तिनीहरूको लागि पनि एकाउन्ट क्रिएट गर्न सक्छौँ तर सुरुमा चाहिँ हामी आफ्नो एकाउन्ट बनाउन सिक्छौँ क्या सुरुमा आफ्नो बनाउने अनि आफ्नो फ्यामिलीको बारेमा बनाउन सिक्छौँ है फर्स्टमा हामीले यो कभर गर्नेछौँ त्यसै गरी हाम्रो यहाँनिर छ सेटअप डिफ्रेन्ट वे टु साइन इन अर्थात् हामीले डिफ्रेन्ट तरिकाले क्या पासवर्डले मात्र होइन फिङ्गर प्रिन्टबाट फेस अनलकबाट पिनबाट होइन यी सबै कुराहरूबाट चाहिँ कसरी लगइन गर्न सकिन्छ ती कुराहरू जान्नेछौँ र सिङ्गिन अप्सन पनि कसरी लिन सकिन्छ यहाँ माथि चाहिँ हामी फेस अनलक फिङ्गर प्रिन्टहरू राख्ने कुराहरू सिक्नेछौँ संग सँगसँगै हामी साइन इन अप्सनमा चाहिँ यो पासवर्डहरू हामीले राखिसकेपछि कसरी अनलक गर्ने बेला खोजिन्छ नि किनकि धेरैजनाले फिङ्गर प्रिन्ट राख्छन् तर कहाँबाट खोल्ने कसरी खोल्ने आइडिया हुँदैन क्या अर्थात् हामीले लाउन मात्र होइन खोल्न पनि जान्नेछौँ ल ठिक छ सिम्पली हामी यो स्क्रिनमा चाहिँ हामी पहिले म तपाईँहरूलाई अरू यो स्क्रिन देखाएर मात्र सुरु गर्छु किनकि धेरैजना एक्सपिरियन्स हुनुहुन्छ कतिजना फ्रेसर पनि हुन सक्नुहुन्छ उहाँहरूलाई गाह्रो लाग्न सक्छ है त्यस कारणले यो पार्ट म देखाउँछु र यो पार्ट ल्याउन आउनुहुँदैन भनेदेखि विन्डोज डी बटन एकैचोटि प्रेस गर्नु होला है भएन यहाँनिर हामीले सिम्पली कन्ट्रोल प्यानल भनेर सर्च गर्नुपर्ने हुन्छ है कन्ट्रोल प्यानल र अलवेज म रेकमेन्ड गर्छु कि सर्च गर्ने बेला एप लेख्दा एकदमै राम्रो है यहाँनिर हाम्रो दुई तरिकाको अप्सनहरू दिएको हुन्छ एक त हाम्रो भ्यू बाई लार्ज आइकन हुन्छ यहाँनिर हेर्नु होला हो अर्को यहाँनिर हाम्रो भ्यू बाई क्याटेगोरी हुन्छ भ्यू बाई क्याटेगोरी भनेर दिएको हुन्छ जसमा हाम्रो यस्तो ग्राफिक्सहरू यस्तो हामीलाई अप्सनहरू सेटिङहरूको दिन्छ अर्को चा। हामीलाई चाहिँ यहाँनिर लार्ज आइकन भनेर पनि देखाउँछ ठिक छ जुनसुकै मोडमा ओपन होस् हामीले पासवर्डहरू राख्नको लागि म्यानेज गर्नको लागि कुन सेटिङ चलाउन जानुपर्छ त सिम्पल भाषामा भन्दाखेरि हाम्रो यो युजर एकाउन्टवाला जुन हाम्रो दिएको छ नि हो जाने भनेको यही सेटिङमा हो क्या ठिक छ लार्ज आइकनमा पनि हाम्रो यहाँनिर सेटिङ दिएको हुन्छ ठिक छ ल त्यसै गरी हाम्रो अर्को सेटिङ छ भ्युवाई क्याटेगोरी यसमा चाहिँ सुरुमै माथि हुन्छ है हाम्रो यहाँ हेर्न सक्नुहुन्छ युजर एकाउन्ट सेटिङ भनेर छ जुनसुकैबाट इन्टर गर्दा पनि हुन्छ तर म तपाईँहरूलाई अलवेज के सजेस्ट गर्छु के सल्लाहहरू दिन चाहन्छु भन्दाखेरि सेटिङहरू चलाउने बेला लार्ज आइकन आइकनमै चलाउनु होला किनकि यसमा हाम्रो सबै सेटिङहरू छुट्टा छुट्टै देखाउँछ क्या हामीलाई एकदमै सजिलो हुन्छ ठिक छ सबै हाम्रो पार्ट पार्टमा यसले आफै डिभाइड गरिदिन्छ क्या ग्रुपिङ गर्दैन हो ल हामी जानुपर्ने ठाउँ कहाँ हो त यो युजर एकाउन्टको सेटिङमा जानुपर्ने हो है अब यसैलाई हामी ओपन गरौँ न त डबल क्लिक गर्दा हुन्छ है पहिले एक क्लिक गर्नु होला ओपन भएन भनेदेखि तपाईहरुले डबल क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ ल यहाँ हेर्नु होला है तपाईहरुको यहाँ यहाँनिर एकाउन्टको इन्फर्मेसन देखाउँछ क्या ठीक छ यहाँ यहाँनिर चेन्ज एकाउन्ट नेम भनेर छ एकाउन्टको नाम चेन्ज गर्ने अर्थात जुन हाम्रो यहाँ माथि लेखिएको छ नि यो नाम यो नाम चेन्ज गर्ने के भनेर भन्दै छ कि माथिको नाम कतिको एडमिन होला कतिको आफ्नो नामबाट होला कसैको स्कुलको नामबाट होला होइन ना? राखिरहन्छन् कम्प्युटरहरूमा अर्को चाहिँ हाम्रो एकाउन्टको टाइप एकाउन्टको टाइपमा हाम्रो दुइटा हुन्छ है एउटा स्ट्यान्डर्ड भनेर दिएको हुन्छ अर्को हाम्रो एडमिन भनेर दिएको हुन्छ यहाँनिर एडमिनिस्ट्रेटर भन्ने छ क्या अर्थात् यो एकाउन्टले चाहिँ हाम्रो सबै कुराहरू कन्ट्रोल गर्न सक्छ क्या सबै सेटिङहरू म्यानेज गर्न सक्छ ठ्याकी म्यानेजर जस्तो यदि कुनै पनि एकाउन्टमा एडमिनिस्ट्रेटर भनेर लेखाएको छ भनेदेखि त्यसलाई एज अ म्यानेजर बुझ्नु होला है यदि स्ट्यान्डर्ड भनेर लेखा छ भनेदेखि नर्मल एकाउन्ट हो जसमा चाहिँ हाम्रो धेरै कुराहरूको पर्मिसन दिएको हुँदैन अर्को सेटिङ छ हाम्रो यहाँनिर म्यानेज एन अदर एकाउन्ट अर्थात् हामीलाई नयाँ एकाउन्ट बनाउनु छ भनेदेखि ठिक छ अर्को चाहिँ हाम्रो चेन्ज युजर एकाउन्ट कन्ट्रोल सेटिङ यो एकाउन्टको कन्ट्रोलरहरू के के दिने त त्यो म्यानेज गर्ने कुराहरू भयो है पहिला म यही एकाउन्टलाई चाहिँ थोरै कस्टमाइज गर्छु कस्टमाइज भनेको चेन्ज गर्छु आफ्नो इच्छाअनुसार तपाईँहरूलाई म चेन्ज गरेर देखाउँछु यहाँ हेर्नु होला है सुरुमा चाहिँ नाम भनेको रहेछ ल नामै चेन्ज गरौँ न त ए एकाउन्ट नेम के राख्ने त नयाँ यस्तो मैले के राखिदिएँ त ल यो नाम राखिदिएँ है ठिक छ अब माथिको नाम हाम्रो हटेर जान्छ जुन हाम्रो यो नेम छ नि यो हटेर के भइदिन्छ त अर्कै भइदिन्छ हेर्नु होला ठिक छ ल चेन्ज नेम थोरै टाइम चाहिँ लाग्न ना सक्छ नाम चेन्ज भयो म के गर्छु त पुरानै नाम राखिदिन्छु है मलाई पुरानै नाम ठिक लाग्छ भयो होइन ल मैले नाम चेन्ज गरिदिएँ अर्को छ चेन्जर एकाउन्ट टाइप यो चाहिँ नगर्नु होला है यो चाहिँ आफ्नो ओरिजिनल एकाउन्टमा नखर्नु होला अरू एकाउन्टमा मात्र टेस्टिङ गर्नु होला है जस्तै यहाँनिर हामीलाई देखाउँछ एडमिनिस्ट्रेटर अर्को हाम्रो स्ट्यान्डर्ड भनेर हुन्छ है ठिक छ यदि तपाईँको कम्प्युटरमा एउटा मात्र एकाउन्ट छ भनेदेखि यसलाई चेन्ज गर्न नदिन सक्छ है एडमिन भनेको चाहिँ पर्मिसन भएको यहाँ हेर्नु न लेखेको छ त तल एडमिनिस्ट्रेटर ह्याभ कम्प्लिट कन्ट्रोल ओभर द पिसी योसँग चाहिँ सबै कुराको कन्ट्रोल हुन्छ यसले चाहिँ जुन सेटिङ पनि चेन्ज गर्न सक्छ त्यति पावरफुल हुन्छ है अर्को चाहिँ हाम्रो स्ट्यान्डर्डमा स्ट्यान्डर्डमा चाहिँ हाम्रो सफ्टवेयरको सेटिङहरू चेन्ज गर्न चाहिँ मिल्दैन है जस्तो हामीले सफ्टवेयरहरू इन्स्टल गर्छौँ नि कति बेला पासवर्ड सोधिदिन्छ क्या त्यो किन भएको हो त उसले पर्मिसन पाएन क्या उसले चाहिँ हाम्रो यो एडमिनको पर्मिसन लिनु पर्यो वा हाम्रो यो एकाउन्टको पासवर्ड चाहिँ हाल्नु पऱ्यो क्या ठिक छ मैले चाहिँ क्यान्सल गरिदिएँ है चा? ल त्यसै गरी चाहिँ हाम्रो म्यानेज एन अदर एकाउन्ट ल हामी अर्को एकाउन्ट बनाउन सिकौँ न त फेरि गाह्रो केही पनि छैन सिम्पली त्यो फर्म भइरहे जस्तो हो क्या ब्याङ्क ब्याङ्कको हाम्रो फर्म हुन्छ नि त्यो फर्म भर्न आएमा तपाईँहरूलाई चाहिँ एकदमै इजी हुनेछ ल यसमा क्लिक गर्नु होला त्यही नाम थर पासवर्ड त हाल्ने हो नि ठिक छ यहाँनिर हाम्रो दुईवटा एकाउन्ट रहेछ है कतिवटा एकाउन्ट रहेछ त हाम्रो दुइटा एकाउन्ट रहेछ ल मलाई चाहिँ नयाँ एकाउन्ट थप्न मन लाग्छ तल अप्सन दिएको हुन्छ है एड न्यु युजर इन पिसी सेटिङ अहिले हामी युजर एकाउन्टको बारेमा जानिरहेछौँ है फ्यामिलीको बारेमा जाने छैनौँ नि अहिले के को बारेमा जानेछौँ त हामीले सिम्पली युजर मात्र पहिला मान्छेको बारेमा जानौँ न अनि मान्छेको परिवारको बारेमा जानौँला यदि हाम्रो हो भनेदेखि आफ्नो परिवारको बारेमा म्यानेज गर्ने साथीको लागि बनाएको हो भनेदेखि साथीको फ्यामिलीको बारेमा म्यानेज गर्ने केही पनि त गाह्रो छैन नि ल यहाँ आउनु होला अनि यो एड न्यु युजर इन पिसी सेटिङ भन्दैछ ल मैले क्लिक गरेँ हेर्नु होला है ठिक छ अदर युजर भनेर छ एड सम वान इल्स टु दिस पिसी गर्नु होला के हो त यो मेरो फ्यामिली मेम्बर होइन अहिले फ्यामिलीको बारेमा पछि चर्चा गरौँला अरूलाई हामी चाहिँ यहाँनिर एड गरौँ हेर्नु होला है, है। त्यहाँ अप्सनमा क्लिक गर्दा के भन्दैछ त हामीलाई एकाउन्टको लागि यहाँनिर हामीलाई इमेल सोधिरहेछ क्या होइन इमेल अरू फोन नम्बर हामीलाई सोधिरहेछ इमेल पनि युज गर्न सक्नुहुन्छ और फोन पनि युज गर्न सक्नुहुन्छ मसँग इमेल छैन भनेदेखि तल क्लिक गर्नु होला तर तपाईँसँग तो चाहिँ कुनै बेला इन्टरनेट नहुनसक्छ क्या त्यस्तो केसमा अर्को युजर बनाउनु छ अब के गर्ने हेर्नु होला इन्टरनेट छ भनेदेखि त ठिकै छ यो तपाईँहरूले सक्नुहुन्छ यदि इन्टरनेट छैन भनेदेखि र तपाईँहरूलाई चाहिँ अर्को युजर बनाउन मन लाग्छ त्यस्तो केसमा के गर्ने हो त्यो ट्रिक चाहिँ हामी जानिराखौँ है ठिक छ हाम्रो सिलेबसमा यो अदर भन्ने पछि छ अदर एकाउन्ट पछि सिकाऊँला त्यसको लागि सिम्पली तपाईँहरूले के गर्नुपर्ने हुन्छ त कन्ट्रोल प्यानलमा जानु होला है विन्डोज आर कन्ट्रोल प्यानल यस यसरी यहाँनिर लेख्न पनि सक्नुहुन्छ अरू सर्च पनि गर्न सक्नुहुन्छ कन्ट्रोल प्यानल भनेर र अघि नै हाम्रो कन्ट्रोल प्यानल पहिलेदेखि नै ओपन भएको थियो है कन्ट्रोल प्यानल अघि नै हाम्रो ओपन भएको थियो नि त यहाँ सेटिङमा त्यहाँबाट पनि जान सक्नुहुन्छ जस्तै यहाँ गएको थिएँ म होइन हो म्यानेज एन अदर एकाउन्ट भनेको थिएँ ठिक छ ल तर यहाँनिर एड युजर गर्दाखेरिले चाहिँ इन्टरनेटबाट गर्नुपर्छ भन्दै थियो अब हामी कन्ट्रोल प्यानल जानुको लागि यहाँ माथिको बटनमा हामी हेर्नु होला है कन्ट्रोल प्यानल भनेर दिएको छ यसमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ अरू तपाईँहरूलाई गाह्रो लाग्छ भनेदेखि के गर्न सक्नुहुन्छ यहाँनिर फेरि कन्ट्रोल प्यानल टाइप गरेर गर ओपन पनि गर्न सक्नुहुन्छ खासै गाह्रो छैन यहाँ माथि कन्ट्रोल प्यानल पहिल्यैदेखि दिएको छ त्यही बटनमा हामी त्यही अप्सनमा क्लिक गर्छौँ है ल र फेरि हामीले यो क्याटेगोरीलाई चाहिँ लार्ज आइकनमा चेन्ज गर्नुपर्ने हुन्छ हेर्नु होला है अब युजर एकाउन्टमा जाने होइन यसले हामीलाई चाहिँ अफलाइन एकाउन्ट बनाउन दिइरहेको छैन हामी अर्को आइडिया युज गर्छौँ त्यसको लागि सानो हाम्रो यहाँनिर अप्सन दिएको छ कपीमा नोट गर्नु होला है के अप्सन छ त हाम्रो एडमिनिस्ट्रेटिभ टुल्स भनेर दिएको छ क्या अर्थात् एडमिनले चलाउने टुल के होइन हाम्रो एकाउन्ट त एडमिन एकाउन्ट हो नि त त्यसले चलाउने टुल भन्दैछ सिम्पली अब यसमा डबल क्लिक गर्नु होला एक क्लिक ओपन एक, एक क्लिक गर्दाखेरि ओपन भयो भनेदेखि ठिकै छ भएन भनेदेखि डबल क्लिक ठिक छ ल त्यसपछि हाम्रो आउँछ कम्प्युटर म्यानेजमेन्ट अरूमा नजानु होला है अहिले अरू कुरा नसिक्नु होला म तपाईँहरूलाई सबै कुरा बिस्तारै डिटेलमा सिकाउँछु कम्प्युटर म्यानेजमेन्टमा के गर्न सक्नुहुन्छ त डबल क्लिक गर्न सक्नुहुन्छ यसले चा। चाहिँ अलिक टाइम लिन सक्छ है हाम्रो मैले डबल क्लिक गरेँ लोडिङ हुँदैछ थोरै टाइम चाहिँ लाग्न सक्छ है ल ओपन भयो हाम्रो होइन र कतै पनि अहिले नजानु होला है हामी अहिले सिम्पली युजर र एकाउन्टको बारेमा मात्र सिक्नेछौँ ल यसलाई चाहिँ अलिक ठुलो बनाइदिउँ न त है ल यहाँनिर खोज्नु होला युजर एकाउन्ट कहाँ छ त हाम्रो यी लोकल युजर एन्ड ग्रुप्स भनेर छ लोकल युजर एन्ड ग्रुप भनेर दिएको छ यसैमा हामीले चाहिँ सेटिङहरू मिलाउने हो यहाँनिर हेर्नु नि सानो हाम्रो चुचो जस्तो देखाइएको छ क्या त्यहाँ चाहिँ एकचोटि क्लिक गर्नु होला है हो चुचो जस्तो आइकनमा क्लिक गर्दा पनि हुन्छ वा यहाँनिर यसरी क्लिक गर्दा पनि हुन्छ तर त्यति बेस्ट चाहिँ हाम्रो देखिँदैन चुच्चोमा क्लिक गर्नु अनि युजरमा है ग्रुप आज हाम्रो होइन है आज हामी युजर मात्र बनाउन बनाउनु सिकिरहेछौँ सो युजरमा क्लिक गऱ्यौँ अब यहाँ चाहिँ देखाउँछ है कि हाम्रो कम्प्युटरमा कुन कुन युजर रहेछ यो सानो ठुलो बनाउन त आउँछ नि तपाईँहरूलाई त्यही हाम्रो विन्डोजलाई यसरी तानेर चाहिँ सानो ठुलो बनाएको जस्तै त हो नि यहाँ समातेर हामीले सानो ठुलो बनाउने त हो नि ठिक छ हेर्नु होला एक दुई तिन चार पाँच छ छवटा एकाउन्ट रहेछ तर हाम्रो अघिको कन्ट्रोल प्यानलको सेटिङमा जम्मा कतिवटा देखाइरहेको थियो त सबै कुरा म देखाउँछु जम्मा दुईवटा देखाइरहेको थियो हेर्नु होला है, हो, है। केही कुराहरू तपाईँहरूलाई अचम्म लाग्छ क्या होइन त्यो कुरा फेरि जान्न एकदमै जरुरी छ क्या नजानी नहुनुपर्ने कुराहरू हो ल यहाँ हेर्नु होला है यता हेर्दाखेरि दुईवटा एकाउन्ट छ तर यहाँ हेर्दाखेरि हाम्रो तिन तिन छवटा एकाउन्ट छ क्या किन दुईवटा मात्र देखायो त हो त्यो कुरा जान्न चाहिँ एकदमै जरुरी छ है तपाईँहरूलाई सानो एउटा म चिट देखाउँछु आफै डिमेल्स थाहा पाउनुहुन्छ यो सबै एकाउन्टमा हेर्नु होला है एउटा यो एकाउन्ट र अर्को हाम्रो यो टेस्ट भनी एकाउन्टमा यहाँ डाउनलोडवाला सिम्बल होइन वा यस्तो एरोवाला सिम्बल चाहिँ छैन किन छैन त यो दुइटा एकाउन्ट चाहिँ हाम्रो एक्टिभ एकाउन्ट हो अर्थात् चलिरहेको एकाउन्ट हो बाँकी भनेको हाम्रो डिसेबल एकाउन्ट हो क्या यति हाम्रो इनेबल वा एक्टिभ एकाउन्ट हो यही सबै हाम्रो डिसेबल एकाउन्ट हो क्या हेर्नु न कतिकोमा हाम्रो गेस्ट युजर हुन्छ कतिकोमा हुँदैन क्या त्यो किन त कतिजनाले गेस्ट एकाउन्टलाई इनेबल गरेको हुन्छन् कतिजनालाई डिसेबल मैले कसरी थाहा पाएँ था? त एकदम म यो सिम्बल हेरेर रह थाहा पाउन सक्छु एक्सपिरियन्स भएको कारणले यदि एक तपाईँहरू एक्सपिरियन्स हुनुहुन्न भनेदेखि म सेटिङ पनि सिकाउँछु इ यसमा तपाईँहरूले राइट क्लिक गर्नु होला अनि प्रोपर्टिजमा जानु होला एकाउन्ट इज डिसेबलमा क्लिक गरेको छ क्या अर्थात् हाम्रो एकाउन्टलाई के गरिएको छ त ब्यान्ड गरिएको छ क्या यसलाई खोलिएको छैन अर्थात् यो एकाउन्टबाट हाम्रो चाहिँ लगइन गर्न मिल्दैन भनिएको छ है ठिक छ अर्को पनि हेरौँ न जस्तो हाम्रो यो हामीले चलाउने एकाउन्ट प्रोपर्टिजमा गयो यहाँनिर एकाउन्ट इज डिसेबलमा हाम्रो छैन क्या हो यदि मैले यसमा चाहिँ क्लिक लगाइदिएँ भनेदेखि यो एकाउन्ट पनि मेरो के भइदिन्छ त डिसेबल भइदिन्छ वा बन्द भइदिन्छ तर म चाहिँ क्यान्सल गर्छु है हो अरू तपाईँहरूलाई चाहिँ आफ्नो कम्प्युटरमा गेस्ट एकाउन्ट अन गर्न मन लाग्छ भनेदेखि यहाँबाट प्रोपर्टिजमा गएर के गर्न सक्नुहुन्छ त ए डिसेबल छ हटाएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ ओके गर्नु होला अब यहाँनिर दुइटा छ नि एकैछिनमा हाम्रो तिनवटा हुन्छ हेर्नु होला है युजर एकाउन्ट म्यानेज एनजर एकाउन्ट ओक्नु होला रिफ्रेस हुन चाहिँ टाइम लाग्छ एकचोटि हामीले यसलाई चाहिँ खोल्नु पर्ने हुन्छ होइन केही छैन अर्को अब हाम्रो नयाँ केस आउँछ कि कसरी नयाँ युजर एड गर्ने यहाँ त हाम्रो अप्सन दिएको थियो कि म्यानेज एनअदर एकाउन्ट भनेर ठिक छ म्यानेज एनअदर एकाउन्ट भनेर अब यहाँनिर चाहिँ हाम्रो कहाँनिर अप्सन दिएको हुन्छ नि मोर एक्सनमा क्लिक गर्ने बित्तिकै न्यु युजर आयो हेर्नु होला है मैले कहाँ गरेँ त मोर एक्सनमा न्यु युजर भनेर दिएको छ ओर सिम्पली हामीले यतापट्टि पनि राइट क्लिक गरेर चाहिँ न्यु युजर एड गर्न सक्छौँ हेर्नु होला यहाँ मोर एक्सनबाट पनि न्यू युजर एड गर्न सकिन्छ अर्को भनेको यहाँ राइट क्लिक गरेर पनि नयाँ युजर एड गर्न सकिन्छ यी फर्म भर्या जस्तो त हो नि कुनै पनि गाह्रो छ त छैन नि युजरको नाम के हो भनेर सोध्दैछ अब आफ्नो नाम राख्नु होला यहाँनिर रा। जस्तै मैले यहाँनिर आफ्नै नाम राखिदिनु हो त मैले नाम राखेँ हो फुल नेम भन्दैछ क्या अर्थात् के नाम भनेर चाहिँ यहाँ डिस्प्ले हुने त ल मैले चाहिँ यो हेर्नु होला है यो नाम राख्दिएँ भयो होइन डिस्क्रिप्सन यहाँनिर के हो भनेर लेख्ने कि जस्तै यहाँ छ नि बिल्टिन एकाउन्ट भनेर यहाँनिर लेखिदिने ले मैले ले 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 आफै बनाएको भनेर अब यहाँनिर कुनै कमेन्ट जस्तो लेख्न सक्नुहुन्छ होइन डिस्क्रिप्सन पासवर्ड राख्ने कि नराख्ने भन्दैछ म चाहिँ पासवर्ड राख्दिनँ है अहिले जस्ट एज अ चेकिङ पर्पज त्यसपछि एकाउन्ट डिसेबल भनेर छ एकाउन्ट खो चाहिँ बनाउने तर बन्द गरेर राख्ने फाइदा भयो त भएन भने यसलाई मैले हटाइदिएँ अनि क्रिएट गरेँ है यहाँ हेर्नु होला साइडमा हाम्रो देखाएकै छैन अहिलेसम्म मेरो नामको एकाउन्ट देखाएको छ त छैन नि अब यसलाई क्लोज गरेर एकचोटि रिफ्रेस चाहिँ गर्नु होला रिफ्रेस गर्नु होला आयो सुभाष भनेर आयो पुरा नाम के रहेछ त सुभाष चौधरी तर हाम्रो कम्प्युटरमा एकाउन्ट चाहिँ सुभाष चौधरी भनेरै डिस्प्ले हुन्छ है ठिक छ यहाँ हाम्रो डिस्क्रिप्सनहरू दिएको छ हटाउन मन लाग्छ भनेदेखि यहाँनिर जाने डिलिट भनेर छ केही चा? गाह्रो छ छैन नि एड गर्नु भनेको न्युमा जाने हटाउनु छ भने डिलिट नाम चेन्ज गर्नु छ भनेदेखि रिनेमा गर्ने त हो नि केही खासै गाह्रो छ त छैन नि त्यही हाम्रो फाइल र फोल्डरलाई चलाएको जस्तो हो क्या ल अब चाहिँ मैले यिनीहरूलाई चाहिँ क्लोज गरेँ है नि यहाँनिर आयो हाम्रो हेर्नु होला है के आयो त सुभाष चौधरी भनेर लोकल एकाउन्टहरूमा आयो अब यहाँ हेर्नु होला अब एकाउन्टको नाम चेन्ज गर्ने यहाँबाट चेन्ज गर्न मन लाग्छ भनेदेखि के राख्ने त ल कम्प्युटर भनेर यस्तो जे यसो एज अ नेम मात्र राखिदिएको है कुनै पनि त्यस्तो मेरो मिनिङ छैन यहाँ हेर्नु होला है अब क्रिएट क्रिएटर पासवर्डमा तपाईँहरूले यहाँनिर पासवर्ड राख्न सक्नुहुन्छ के पासवर्ड राख्ने त न्यु न्यू भनेर छ होइन जे मन लाग्छ राख्नु होला है म चाहिँ यहाँनिर आफ्नै नामबाट राखिदिन्छु एज अ बेसिक ठिक छ एज अ बेसिक राखिदिएँ है तर आफ्नो नामबाट पासवर्ड चाहिँ कसले नराख्नु होला है त्यो राखेको नराखेको फाइदा हुँदैन मान्छेले यतिकै गेस गरेर हानिदिन्छ है ठिक छ ल मैले चाहिँ क्रिएट पासवर्डमा हालेँ यहाँनिर कुनै वर्डहरू दिन सक्नुहुन्छ मैले क्रिएट गरेँ है ठिक छ अरू पनि छ यहाँनिर चेन्ज द पासवर्ड अब हामीले पासवर्ड चेन्ज गर्न सक्छौँ यहाँ चाहिँ हाम्रो एडमिन एकाउन्ट भएको कारणले सिधै न्यू भनेर आयो यदि तपाईँहरूले चाहिँ एडमिन बाहेक अर्को एकाउन्ट लगइन गर्नु भएको छ भनेदेखि पहिले चाहिँ ओल्ड पासपोर्ट भनेर सोध्छ अनि न्यू पासपोर्ट भनेर सोध्छ है ठिक छ मैले क्यान्सिल गरिदिएँ यही फाइदा छ है हाम्रो एडमिन एकाउन्टको वा म्यानेजर एकाउन्टको यसले चाहिँ अरू सबैको सेटिङहरू चेन्ज गर्न सक्छ क्या त्यस्तो पर्मिसन चाहिँ हुन्छ है अब एकाउन्ट टाइपमा चेन्ज गर्ने भनेर भन्दैछ स्ट्यान्डर्ड राख्ने कि एडमिन राख्ने स्ट्यान्डर्ड भनेको चाहिँ चे केही चेन्ज गर्न नपाउने हेर्न मात्र पाउने एडमिन भनेको म्यानेजर जस्तो क्या अब यसले अर्को सेटिङहरू पनि चेन्ज गर्न पाउँछ त्यस्तो हो है फाइदा मैले चाहिँ क्यान्सल गरेँ डिलिट चाहिँ गर्दा पनि हुन्छ मैले चाहिँ गरिनँ है आयो होइन अब रिफ्रेस गरेर हेर्नु होला रिफ्रेस गर्नै पर्दैन देखाइसक्यो थोरै हाम्रो अझ जान्नुपर्ने कुरा के छ अघिको सेटिङमा हामी जाम है कन्ट्रोल प्यानल लार्ज आइकन एड्मिनिस्ट्रेटिभ टुल हेर्नु होला है म फेरि रिगाइड गर्दैछु तपाईँहरूलाई कन्ट्रोल प्यानल अल सेटिङ एड्मिनिस्ट्रेटिभ टुल अनि कम्प्युटर म्यानेजमेन्टमा डबल क्लिक र अरू कतै नहेर्नु होला है सिपले तपाईँहरू आज चाहिँ लोकल युजर र ग्रुप हेर्नु होला है नाममै लोकल छ नि अनलाइन भनेकै छैन लोकल भनेको हाम्रो कम्प्युटरबाटै गर्न सकिने कुराहरू हो क्या ठिक छ ल अनि युजरमा जाने युजरमा क्लिक गरेर चाहिँ धेरै कुराहरू छन् यहाँ हेर्नु न यी पनि हाम्रो यसरी देखाएको छैन म अहिले चाहिँ के गरिदिन्छु हेर्नु होला है यो सुभाषलाई चाहिँ म डिसेबल गर्छु इफेक्ट हेर्नु होला है एकाउन्ट इज डिसेबल गरिदिएँ ल अप्लाई गरेँ है अब उताबाट मेरो हटिदिन्छ हेर्नु होला है ओके गर्ने बित्तिकै हो तर यता देखाएको छैन के फेरि टाइम लाग्छ हाम्रो रिफ्रेस हुनको लागि अब देखायो त देखाएन नि फेरि म यो एकाउन्टलाई प्रोपर्टिजमा गएर इनेबल गरिदिन्छु अर्थात् डिसएबलबाट अप्सन चाहिँ हटाइदिन्छु है ठिक छ अप्लाई गरेँ अब यतापट्टि फेरि रिफ्रेस गर्ने बित्तिकै हाम्रो देखाउँछ है बुझ्नुभयो फरक ल अब यहाँनिर अरू पनि हाम्रो अप्सन चाहिँ छ है प्रोपर्टिजमा यहाँ हेर्नु होला एउटा युजर मस्ट चेन्ज पासपोर्ट एट नेक्स्ट लगइन अर्कोचोटि लगइन गर्ने बेला उसले पासपोर्ट चेन्ज गर्न पाउँछ अर्थात् हामीले विन्डोजलाई लक गरेर जुन हामीले यसरी विन्डोज एल भनेर प्रेस गर्छौँ नि हो यति बेला जुन हामीले पासवर्ड इन्टर गर्छौँ नि त्यो इन्टर गर्ने बित्तिकै नयाँ चेन्ज गर्न मिलोस् कि नमिलोस् मिलोस। त्यो कुराहरू हामीले म्यानेज गर्न सक्छौँ है ठिक छ ल अर्को छ हाम्रो युजर क्यानट चेन्ज पासवर्ड हेर्नु होला यदि हामीले युजर क्यानट चेन्ज पासवर्ड राखिदियो भनेदेखि यदि यो सुभाष भन्ने युजरबाट कसैले लगइन गर्यो भनेदेखि पासपोर्ट थाहा पाए पनि उसले पासपोर्ट चेन्ज गर्न पाउँदैन क्या किनकि म्यानेजरले उसलाई पर्मिसनै दिँदैन अरू हाम्रो एडमिनिस्ट्रेटर एकाउन्टरलाई पर्मिसन दिँदैन क्या कति एकदम एडभान्स कुरा है धेरैले थाहा हुँदैनन् किनकि धेरैले सोध्छन् कि ए पासपोर्ट त चेन्ज गर्छु चेन्जै हुँदैन किन नभएको त यहाँ अप्सनमा चाहिँ युजर क्यानट नट चेन्ज पासपोर्टमा क्लिक गरिदिएको हुन्छ क्या धेरै एडमिनहरूले ताकि उसले पासपोर्ट चेन्ज गर्न नपाओस् भनेर ल अप्लाई गर्ने ओके अरू पनि छ यहाँनिर हाम्रो मेम्बर अफ र प्रोफाइल यो चाहिँ हामी ग्रुप बनाउने बेला चाहिँ सिकाउने सिकाउनेछौँ अहिले तपाईँहरूलाई ग्रुपिङको कन्सेप्ट छैन नेक्स्ट टाइममा हामी चाहिँ फ्यामिली एकाउन्ट र यो ग्रुपका बारेमा जान्नेछौँ है ठिक छ ल अहिले जेनरल हामी सबै कुरा बुझिहालौँ अर्को चाहिँ हाम्रो पासवर्ड नेभर एक्सपायर हाम्रो विन्डोजको लिनक्सको जुन अपरेटिङ सिस्टमको पासवर्ड चाहिँ एक्सपायर हुन्छ है कसैको एक वर्षमा होला तिन महिनामा होइन ती हामीले टाइमहरू पनि म्यानेज गर्न मिल्छौँ त्यस कारणले धेरै पासवर्डहरू चाहिँ वर्ष दुई वर्ष भएपछि चाहिँ कामै नगर्ने पनि पाइएको छ त्यो किन त पासवर्ड एक्सपायर भइदिन्छ क्या र धेरै हाम्रो कम्पनीहरूमा चाहिँ तिन तिन महिनामा चाहिँ पासवर्ड चेन्ज गर्नुपर्छ भनेर नियम राखिदिएको हुन्छ क्या यदि तिन महिनासम्म चेन्ज गरेन भनेदेखि त्यो पुरानो पासवर्ड चाहिँ हाम्रो आफै हराएर जान्छ क्या ठिक छ हो तर यहाँनिर यदि हामीले पासवर्ड कहिले पनि एक्सपायर नहोस् भनेर क्लिक गर्दा भनेदेखि लाइफ टाइम त्यही पासवर्डले पनि काम गर्छ है ल अप्लाई र मैले ओके गरिदिएँ ल युजर एकाउन्टको सेटिङ हाम्रो यति थियो ल अर्को कतिजनाले पिक्चर राख्ने पनि मनपर्छ होला होइन तपाईँहरूलाई यहाँनिर चाहिँ पिक्चरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ राइट क्लिक गर्नु होला पक्नु होला है हाम्रो पास यहाँनिर चाहिँ हामीलाई चाहिँ फोटो राख्ने अप्सन चाहिँ दिएको छैन है चेन्ज द एकाउन्ट नेम चेन्ज एकाउन्ट टाइप पासवर्ड डिलिट भन्ने छ तर यहाँनिर हामीलाई चाहिँ फोटो चेन्ज गर्ने अप्सन दिएको छैन विन्डोज सेभेनमा चाहिँ दिएको छ र पुरानो पुरानो धेरै पहिले रिलिज भएको विन्डोज टेन हाम्रो टु थाउजन्ड फिफ्टिनतिर चाहिँ यहाँ दिएको थियो त्यसपछि नयाँमा हाम्रो यहाँबाट चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ सेटिङमा आउने तपाईँहरूको यस्तो सेटिङ देखिन सक्छ है अब कलर कसैको निलो रातो त्यो डजन्ट म्याटर मैले तपाईँहरूलाई पहिले सिकाइसकेको छु कि कलरहरू कसरी चेन्ज गर्ने र फोटोहरू चेन्ज गर्नको लागि यहाँनिर हाम्रो एउटा एकाउन्ट भन्ने दिएको हुन्छ है सेटिङ सबैले हेर्नु होला सिम्पली सेटिङ ओपन गर्ने बित्तिकै विन्डोज हाम्रो ओपन हुन्छ सेटिङमा जाने अनि हाम्रो यहाँनिर के को लागि अप्सन दिएको हुन्छ त एकाउन्टको लागि अप्सन दिएको हुन्छ क्या यसमा चाहिँ क्लिक गर्ने ठिक छ अब यहाँनिर चाहिँ हाम्रै पिक्चरहरू दिएको छ होइन ल पिक्चरहरू दिएको छ तपाईँहरू चाहिँ अदर एकाउन्टमा जानु होला र यहाँनिर गएर के गर्न सक्नुहुन्छ त आफ्नो एकाउन्टमा चाहिँ फोटोहरू चेन्ज गर्न सक्नुहुन्छ है ल हाम्रो यहाँनिर चाहिँ कम्प्युटर भन्ने एकाउन्ट लगइन भएको छैन है त्यस कारण फोटो चेन्ज गर्न मिल्दैन हाम्रो यो योर इन्फोमा आउँछ कि यहाँनिर हेर्नु होला जुन एकाउन्ट लगइन भएको छ नि त्यसको मात्र हामीले फोटो चेन्ज गर्न पाउँछौँ एक त क्यामेराबाट फोटो खिच्दा पनि हुन्छ आफ्नो अब हुन त ल्यापटपको क्यामेराबाट हामीले फोटो खिच्दैनौँ अर्को चाहिँ हाम्रो ब्राउज फर वान यहाँ गएर चाहिँ हामीले के गर्न सक्छौँ त फोटो खोजेर पनि राख्न सक्छौँ कि जस्तै यहाँ फोटो क्लिक गर्ने चुज पिक्चर फोटो हाम्रो चेन्ज भयो क्या अब उसले अप्सन दियो कि यसमध्ये कुन चाहिँ फोटो राख्ने भनेर रा। हेर्नु होला है अहिले मेरो यो एकाउन्ट लगिन्छ त्यस कारणले यसको फोटो मात्र चेन्ज गर्न सक्छौँ यदि मलाई कम्प्युटर सुबास वा हाम्रो अर्को टेस्ट भन्ने एकाउन्ट छ त्यो एकाउन्टको फोटो चेन्ज गर्नु छ भनेदेखि हामीले त्यही एकाउन्ट लगइन गर्ने अनि ब्राउज फर वान भन्ने हुन्छ है ठिक छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो कुन एकाउन्ट छ त सिसिआइजी वान ह्यास साठी दुई सय एकसट्ठी लगिन्छ क्या कारणले हाम्रो यो कम्प्युटरमा यो एकाउन्टको पिक्चर मात्र चेन्ज गर्न मिल्छ अरू चा। एकाउन्टको चाहिँ मिल्दैन है यदि विन्डोज सेभेन छ भनेदेखि मिल्थ्यो तर विन्डो टेनमा हाम्रो धेरै सेटिङहरू चाहिँ चेन्ज गरिएको छ है यो कुरामा नजुकिनु होला सिम्पली सेटिङमा जाने त्यसै गरी हाम्रो एकाउन्टमा छ क्या अनि हाम्रो यो इन्फ आफ्नो इन्फर्मेसन चेन्ज गर्ने यहाँ फ्यामिली अरू अरू एकाउन्टको चाहिँ हामीले के पनि यहाँनिर गर्न चाहिँ मिल्दैन है ए हामीले एकाउन्टको टाइप मात्र चेन्ज गर्न मिल्छ ठिक छ अरू केही पनि गर्न मिल्दैन आई होप तपाईँहरूलाई चाहिँ युजर एकाउन्टको बारेमा धेरै नलेज भयो होला नेक्स्ट दिनदेखि चाहिँ हामी फ्यामिली र अरू एकाउन्ट चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त ती सबै कुराको बारेमा जान्नेछौँ त्यति मात्र होइन आजको भिडियोमा हामीले थोरै कुरा के मात्र सिक्यौँ त कसरी हामीले पासवर्डहरू चाहिँ राख्न सक्छौँ भन्ने कुरा मात्र सिक्यौँ तर फिङ्गर प्रिन्ट फेस अनलक कसरी राख्ने त त्यो कुरा हामीले सिकेनौँ है अर्थात् हाम्रो सेटअप डिफ्रेन्ट वेज टू लगिङ म चाहिँ थोरै अहिले चाहिँ हिन्ट दिएर जान्छु तपाईँहरूलाई म नेक्स्ट भिडियोमा एकदम डिटेलमा सिकाउनेछु है ल हेर्नु होला त्यसको लागि सेटिङमा जाने अनि हाम्रो यहाँनिर एकाउन्टमा साइन इन अप्सन भनेर दिएको हुन्छ है साइन इन अप्सन भनेर दिएको हुन्छ के केबाट चाहिँ मेरो कम्प्युटरलाई ओपन गर्न मिल्छ त एउटा फेस अनलक फिङ्गर प्रिन्ट पिनबाट पासवर्डबाट वा पिचरहरूको पनि कुराहरू छ यो कुरा म तपाईँहरूलाई ट्रिक छ होइन यो कुराहरू पनि म तपाईँहरूलाई चाहिँ लाइभ डेमो देखाउँछु अर्को सेक्युरिटी कि फिजिकल सेक्युरिटी कि यी दुइटाको चाहिँ हाम्रो अलि एडभान्स टपिक हो यसमा चाहिँ डिटेलमा जान्न मलाई मात्र भन्नु होला है यो डिटेलमा जान्न मलाई मात्र भन्नु होला नत्र यो चाहिँ हाम्रो अलि एडभान्स कुरा नै हो तपाईँहरूलाई अचम्म लाग्ने कुराहरू छन् बाँकी यो तिन चार हाम्रो चारवटाको चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा एकदमै डिटेलमा सिकाउनेछु है ल यति भन्दा मैले बिदा मागेँ हस् धन्यवाद